कोचिंग भर काम करेकैन बारे प्रश्न नगर्न होगा क्योंकि कर सके जिम्मेवार तो लाने को इस बारे में कमजोर होने को खास के नया नया सीजन हो फ्री सीजन थी नया नया के हम लक्ष्मण सर जस्तो यो पेन्डेमिकको बिचमा पनि सोलाई अगाडि बढाउन आफैमा चुनौती छ, कोरोना हटिसक्यो हो र तपाईँहरूको प्रेस मिट हेर्दाखेरि क्यामेरै क्यामेरा अतिथि नै अतिथि, अब मानौ कि कोरोनै छैन जस्तो देखियो, अब त अडिसन सुरु हुँदा पनि अब साक्षात्कार कन्टेस्टेन्टसँग पनि हुन्छ भनेपछि कोरोना हट्यो? यो प्रश्न तपाईँलाई सोध्नुपर्ने अघिल्लो मासमा आउनु भएको छ नि, अघिल्लो मासमा आउनुमा तर त्यही कोरोना हटेको पटक केही पनि होइन, तर कोरोनाका बिचमा काम गर्ने बाध्यता पनि हो, यति घरमा बसेर पुग्दैन हामीलाई पनि, त्यो सब्सिडी हेर्नु पनि पऱ्यो। अर्को कुरा तपाईँले बिचको चार महिना फिल गर्नुभएको थियो होला, एकदमै बढी फ्रस्ट्रेसन मान्छेलाई हेर्ने चिजमा केही नहुने, घर निस्किने वातावरण नहुने भन्ने कुरा थियो, त्यो चिजलाई पनि अलिकति चिर्न सकिन्छ कि भनेर अलिकति ज्यानको माया मारेरै लागि पर्या, तर बिस्तारै बिस्तारै दर्शकको साथ पाइयो, सबैको साथ पाइयो, सबैजना खुलेर बाहिर आउनु थाल्नुभयो, सोलो मन पराइनु भयो, हाम्रो त्यही हिसाबले कन्सेसनदेखि लिएर सबैले सहभागिता जनाइनु भयो, त्यो सबैको ले लागि पर्या भएर कोरोना छैन जस्तो महसुस भयो, होइन भने त कोरोना त छ, अहिले पनि न्युज आइरहेको छ, 5-7 दिनमा एक्सपायर भएको कुराहरू चाहिँ छ, तर पनि हामी लागि परेका छौँ, जे होला होला भनेर। प्रोटोकल के अपनाउनु भएको छ त? प्रोटोकलको केसमा कन्ट्री वाइज हुन्छ, आफ्नो कन्ट्री अनुसार उहाँले पठाउनु भएको हुन्छ, फलानु कन्ट्रीमा यस्तो छ, फलानु कन्ट्रीमा यस्तो छ भनेर, तर हाम्रो कन्टेक्स्टमा अब भोलिबाट फिल्म हलमा फिल्म नै लाग्दैछ, कलेज खोलिसकेका छन्, स्कुल खोलिसकेका छन्, त्यो कन्टेक्स्टमा हामीले अहिलेको लागि चाहिँ ब्लाइन्ड अडिसन एक किसिमले दर्शक राखेर गर्नुमा अलिकति जस्टिफाई पनि हुन्छ, कति कुरा मान्छेलाई त्यो घोटाला भयो कि भन्ने धेरै प्रश्न उठ्छन् कि, त्यही भएर हामी चाहिँ सकेसम्म अडियन्स राखेरै सो गर्ने प्लानमा छौँ, ताकि त्यो प्रश्नको जवाफ दिनको लागि हामीसँग त्यहाँ 500 जति अडियन्स पनि हुनुभयो, आई विटनेस हुनुभयो भने चाहिँ हामीलाई सहज हुन्छ, त्यो अहिलेको लागि एक्ज्याक्ट डिफ्रेन्ट प्रोटोकलमा केही पनि गएको छैन, हामी गत वर्ष जसरी गरेका थियौँ त्यही नै गर्छौँ, तर अलिकति सेनिटाइजेसनको कुराहरू भयो, सोसियल डिस्टेन्सको कुरा भयो, खाँदै राख्ने कुराहरूमा अलिकति ग्याप बनाउने कुराहरू भयो, त्यो चाहिँ सर्टेन कुरा हामी फलो गर्छौँ, रिमेनिङ कुरा चाहिँ सेम नै छ। सुशील सर, जस्तो सेकेन्ड सिजनमा नकआउट चरण थपियो, सिजन 3 केही त्यस्ता फर्मेट परिवर्तन छन् या तयारी नै अवस्थामै हुनुहुन्छ तपाईँहरू? होइन, यो नगरौँ, किनभने दर्शकलाई अलिकति सस्पेन्सै होस्, सिजन 1 भन्दा सिजन 2 केही नयाँ आयो होइन, र त्यसरी सिजन 2 पछि अब सिजन 3 के नयाँ छ त्यो त अब सो हेर्दै गइसकेपछि दर्शकले थाहा पाइ नै हाल्नुहुन्छ, डेफिनेटली नयाँ त केही नै छँदैछ। राजु सर, जस्तो बिचमा तपाईँको ग्याप हुँदा दर्शकले श्रोताले कता कता बिर्सिए जस्तो, र भोइसमा जोडिए पछाडि फेरि त्यो कुनै समयको माया प्रेम स्नेह तपाईँले पाउनुभयो, यो थर्ड सिजनलाई कसरी लिनुभएको छ? तपाईँको त्यो उपस्थितिले पनि ओहो राजु लामाका फ्यानहरू फेरि एकलट सङ्गीतमा झुम्न तयार भएका। अब तपाईँले भन्नुहोस् त ग्याप भन्नुभयो, यदि ग्याप भएको भए मैले 25 सेलिब्रेसन गर्दैन थिएँ होला होइन, त्यसले गर्दाखेरि ग्याप चाहिँ थिएन। अब कस्तो थियो भने पहिला चाहिँ म अब यसरी धेरै बाहिर आउँदैन थिएँ, मिडियामा चाहिँ धेरै आउँदैन थिएँ, किनभने आफ्नै रफ्तारमा आफ्नै हिसाबले गरिरहेको थिएँ होइन, तर जब भोइसमा जोइन भयो त्यसपछि अफकोर्स पहिला पनि माया गर्नुहुन्थ्यो, अब त्यसमा भनौँ न विशेष गरेर मेरो लागि चाहिँ के भयो भने एउटा उपलब्धि नै भन्छु म, त्यो चाहिँ कस्तो भने तपाईँको जस्तो अब मेरो जेनेरेसनको टाइमको मान्छेले सबैले मलाई चिन्थ्यो, तर पछिल्लो समयको जुन अहिलेको टिनेजर्सहरू भनौँ, अब भाइ बहिनीहरू भनौँ, 6-7 लिएर 5 उभोको नानी केटाकेटीमा मेबी राजु लामा भनेर चिन्नु अब मतलब सुन्नु भएको थियो होला, गीत सुने होला, तर को मान्छे त हाउ डज ही लुक लाइक, अब के गर्छ कस्तो छ भन्ने थाहा थिएन, तर बिकज अफ भोइस त्यो अझ एउटा त्यो एउटा त्यो नयाँ यङ्गर जेनेरेसनको एउटा अडियन्ससँग पनि भनौँ न इन्ट्रेक्ट गर्ने अथवा क्लोज हुने मौका पायो, त्यसले गर्दाखेरि ओभरअल मैले भने होल त्यो एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो, त्यसको लागि चाहिँ अब यसको लागि भनौँ न श्रेय चाहिँ मेरो मात्रै जान्दैन, अफकोर्स आई वर्क हार्ड, बट एट द सेम टाइम के भन्नु भनौँ न गिर्दै हुनुहुन्थ्यो होइन, अहिले पनि हुनुहुन्छ, अब भनौँ न प्रमोद भनौँ हाम्रो अब मित्र प्रमोद भयो, त्यसपछि आशा बहिनी हुनुहुन्थ्यो, लगायत हाम्रो सुशीलजी, त्यसपछि अब हाम्रो भन्नु होल भोइसको टिम सबैले मिहिनेत गरेर एउटा उहाँहरूले मलाई एउटा राम्रो प्रेजेन्ट गराइदिनु भयो, राम्रो देखाइदिनु भयो, सबैसँग भएर चाहिँ एभ्रिथिङ वेन्ट वेल,
सो कहिले यो पालिको अब थर्ड सिजनमा पनि सबभर आफूले जानेको चिजहरूलाई नै अब दिने हो होइन. त्यसले गर्दाखेरि अब एक्साइटेड अब हेरौँ कस्तो गर्न सक्छ यही गर्छु भन्ने त छैन, तर अब सकेसम्म राम्रो गर्ने प्रयास गर्छु र फेरि पनि पहिला जस्तै मन जित्ने आशा गर्छु. कोच राजु हामीसँग जोडिने समयमा चाहिँ हामी मङ्गोलियन हार्ट यसरी राजु लामाको 25 इयर्स सेलिब्रेसनकै क्रममा थियौँ र त्यही चिज पनि अब जोडिन्छ भनेर पनि हामीले कोच राजुलाई सिजन टूमा लियौँ. यसै गरी सिजन टूमा नै हाम्रो कोच दिपको साङ्गीतिक यात्राको 50 वर्ष पनि हामीले सँगसँगै मनायौँ. 50 वर्ष कोच दिपको, 25 वर्ष कोच राजुको मङ्गोलियन हार्ट. प्रमोद सर, जस्तो अहिले टेलिभिजनहरूको सङ्ख्या पनि वृद्धि र टेलिभिजनमा यस्ता सिङ्गिङ रियालिटी सोहरूको बाढी आइरहँदाखेरि दूरदराजमा प्रतिभाशाली व्यक्तिहरू धेरै भएका हुन् कि खोज्नलाई कति कठिनाइ छ? जस्तो जुन पनि कार्यक्रम हेर्दाखेरि चाहिँ कन्टेस्टेन्टको अभाव त देखिँदैन, आएकै छन्, छानिएकै छन्, ल्याएकै छन्, तर त्यसको दीर्घकालीन प्रभाव चाहिँ कस्तो भन्ने त्यसले अर्थ राख्ला. यो सोले मूलत खोजेका प्रतिभा चाहिँ कस्तो हो र कतिको कठिनाइ हुन्छ? कुरा यो विद्याको बेलामा कति मान्छेले गाउनु हुन्थ्यो, कति मान्छेले गाउनुलाई कठिन थियो, कति मान्छे त्यो समाजबाट गीत गाउँछु भन्दा भयानक घरभित्रै घरको कोठाभित्रै घरको भान्साभित्रैबाट स्ट्रगल गरेर बाहिर निस्किनुपर्ने अवस्था थियो. आज मान्छेको चेतना, मान्छेमा आएको परिवर्तन, समाजको विकास सँगसँगै गीत सङ्गीत भनेको त यस्तो क्षेत्र रहेछ, यस्तो राम्रो चिज रहेछ, समाजको कल्चर बोक्ने क्षेत्र, एउटा कल्चर लाई नै रिप्रेजेन्ट गर्ने, कल्चर बोक्नु भनेको राष्ट्रलाई नै रिप्रेजेन्ट गर्ने क्षेत्र रहेछ भने मान्छेमा यसरी आउँदै गएर मेरो पालासम्म अथवा म स्ट्रगल फेजसम्म पनि मैले पनि मेरो घरमा स्ट्रगल गर्नुपर्ने थियो कि म गीत गाउनलाई बाहिर जान्छु भन्दा गीत गाउने र भन्ने मेरोमा पनि क्वेसन प्रश्न किन थियो. आज त्यो सङ्ख्या घट्दै घट्दै मेरो छोरोले गीत गाउँछ भन्दा मलाई बाटोमा भेट्दाखेरि, एयरपोर्टमा भेट्दा, बसमा भेट्दा, होटलमा भेट्दा अथवा बाटोमा रेकर्डिङ स्टुडियोमा भेट्दा मेरो छोरो गाउँछ भोइस कहिले सुरु हुन्छ, मेरो छोरो यस्तो गाउँछ कहाँ ट्रेन गराउँ, मलाई कति बनाउँछ, कुन गुरुकोमा पठाउँ. आज मान्छे यति कन्सियस हुँदै जानुभयो भने यो गीत सङ्गीतको विस्तार हो, गीत सङ्गीतको विकास हो, गीत सङ्गीतप्रति मान्छेको मोह हो. यो कुरा एकदमै परिवर्तन भएको छ र हामीले खुसी पनि हुनुपर्छ. आज त्यो एउटा कल्चर, त्यो सभ्यता, म्युजिकप्रतिको लगाव यत्रो डेभलप भएको छ अनि त्यस्तो बेलामा यो रियालिटी सो आएको छ. यो रियालिटी सो वर्ल्डमै मैले अघि पनि भने म धेरै ठाउँ जाँदाखेरि नेपाली नै नबुझ्ने मान्छेहरूले मलाई मसँग फोटो खिच्नुभयो भोइसको भोइसको कोच हो भनेर. यो एउटा लोगो नै यति काफी रहेछ बाहिरतिर भनेपछि त्यो खालको लेभल बोकेको सो हामी कहाँ आएको छ. र यो सो चाहिँ स्पेसियली हामी फिजिकल्ली कहीँ जान पर्दैन. अहिले गाउँ गाउँमा मान्छेको हात हातमा मोबाइल छ, इन्टरनेट छ, त्यहीँ बसी बसी मजाले आफूलाई मन लागेको गीत मजाले बसेर 2 मिनट 1.5 मिनटको कतिको लेङ्थ छ त्यो गाएर पठाउन मिल्छ भने कसैको एक्जाम हुन्छ, कसैको बिरामी भएको हुन्छ, त्यो तपाईँ फिजिकल अडिसन लिनु धनगढी जानुभयो भने बिरामी भएको छ तर एक्जाम छ दिनै पाउँदैन, तर उसले 1 महिनाको 1.5 महिनाको समय अवधिमा मजाले घरमा बसेर दिन पाउँछ. दूर दराजमा बसेका त्यस्ता खालका प्रतिभाहरू यो सोले चाहिँ ल्याउँछ जस्तो चाहिँ मलाई लाग्छ, ल्याइरहेको पनि छ. सायद अब यो पेन्डेमिक नभएको भए गएका सिजनका उत्कृष्ट 4 अथवा उत्कृष्ट 8 टप कन्टेस्टेन्टहरू अहिले संसारको विभिन्न ठाउँमा रियालिटी सो सुशील सरी हुनुहुन्छ बुक भइसकेको थियो. धेरै सोहरू क्यान्सल भयो कोरोनाले, यति डिमान्ड भएको थियो उहाँहरूको, उहाँ त्यो ट्यालेन्टको लागि त ठुलो अवसर थियो कि यति धेरै अडियन्ससँग, देश विदेश अडियन्ससँग झुम्ने, आफ्नो प्रतिभा प्रस्तुत गर्ने त्यो अवसर गुमेको मात्रै हो पेन्डेमिक, नत्र रिजल्ट देखिसक्थ्यो. मलाई लाग्छ अब सबै कुरा राम्रो भयो भने सिजन 2, सिजन 3, इभन सिजन 1 ट्यालेन्टहरू पनि यो संसारभर अथवा देश विदेश अथवा विभिन्न ठाउँमा प्रतिभा हेर्न सक्नुहुन्छ. यसमा मैले एउटा प्रस्ताव थियो क्या, त्यो नेपाल आइडलको सिजन 1 गर्दाखेरि नै हामी अडिसनमा निस्केको बेलामा हामीले प्रत्येकको स्टोरी बनाउँदैन क्वेसन सोध्थ्यौँ कि तपाईँको बारेमा भन्नुहोस् भन्दा 9 मलाई लाग्छ 30% चाहिँ फिडब्याक हुन्थ्यो नि यो क्षेत्रमा आउनलाई मलाई फ्यामिली हेल्प छैन, म भागेर आएको, म 2 दिन हिँडेर आएको भन्ने खालको स्टोरी आउँथ्यो. तर क्रमश चेन्ज हुँदै आउँदाखेरि अहिले हामी प्री अडिसनमा छौँ सिजन 3 मैले एकजना मान्छे भेटेको छैन जसले चाहिँ म मेरो सङ्गीतको मेरो फ्यामिली अगेन्स्टमा हुनुहुन्छ भनेको. सो मलाई लाग्छ हामीले जति गाली खाए पनि जे गरे पनि आइडलदेखि भोइस आइपुग्दासम्म हामीले दिएको त्यो क्रेजले नै होला मैले फ्यामिली कन्भर्ट हुनुभएको छ कि म्युजिकलाई लिएर. सो अहिले चाहिँ यो चिज चाहिँ परिवर्तन चाहिँ यो सोचहरूले गरेकै हो भन्ने चाहिँ मलाई लाग्छ.
कृष्णजी तपाईँ कसरी एग्री हुनुभयो र कसरी अफर आएको थियो त्यो अलिकति ब्याकग्राउन्ड स्टोरी हामीलाई सुनाइदिनुहोस् न। हजुर, के अरे मलाई एक्चुली सदीक्षाजी यहाँको जुन चाहिँ हुनुहुन्छ उहाँको कल आएको थियो, अनि उहाँको कल चाहिँ पहिला पनि आइबस्थ्यो, हामी चाहिँ साथी जस्तै धेरै पहिला भेटेको भएको साथी जस्तै छौँ होइन। अनि मैले चाहिँ सोचेको थिएन उहाँले चाहिँ के कुराको लागि मलाई सम्झिनु भएको भनेर, अनि कृष्णजी तपाईँ आउनु पऱ्यो हाम्रो अफिसमा भनेर म गएँ, अनि त्यसरी नै लेखिरहनु चाहिँ सुशील दाई अनि उहाँ दाईलाई भेटेँ, अनि त्यसपछि थाहा भयो चाहिँ मलाई चाहिँ अफर चाहिँ गर्नुभएको रहेछ वर्ल्ड कप नेपाल सिजन 3 लागि त्यसरी नै। सुशील सर, जस्तो आस्था राउतको प्रहरीसँगको त्यो अभद्र व्यवहार सम्बन्धी प्रकरण आएपछि तपाईँहरूको सोको टिआरपी घट्छ भनेर पनि सिजन 3 नदोहोऱ्याउनुको त्यो कारण हो? होइन होइन, त्यो त्यस्तो त्यति इस्यु गरेन, तर आस्थाको पर्सनल रिजनले नै गर्दा, जस्तै मैले भने लगिनँ हजुर अलिक मेन चाहिँ व्यस्तता देखाउनु भयो, तर यो स्टेज कार्यक्रमै छैन, केमा व्यस्त हुनुहुन्छ त आस्थाजी? म चाहन्छु त टिआरपी नै सोचेको, टिआरपी झन् बढाइदिन्छ, सम्बन्ध बिग्रिए जस्तो किन नदोरिनु भयो भन्दाखेरि पर्टिकुलर यही कारण भन्ने चाहिँ आएन, आउँदै हुनुहुन्छ कि उहाँ पोखरा हुनुहुन्छ, अलिक कुरा गर्नुभयो भने चाहिँ हामीले यहाँ पनि बोलाएको थियौँ, सो उहाँलाई बकाइदा ह्यान्ड ओभर गर्ने ल भ्याउनु भएन भ्याउनु भने ठिकै छ एकचोटि आइदिनु भन्ने कुरा भएको थियो, यसो सोमा पनि हेर्दैन होला सायद, कतै तपाईँले आशाजीको प्रेजेन्स भेट्नुहुन्छ पनि होला है, अब भित्री कुरा आफ्नै हुन्छ, त्यो उहाँको कति कमिटमेन्ट छ, कति फ्यामिली कमिटमेन्ट छ उहाँको, जुन कुरा तपाईँले सायद इन फ्युचर थाहा पाउनुहुन्छ होला, सो यो उहाँलाई डिसाइड गर्नु अगाडि हामीलाई पनि प्रोडक्सनलाई के हुन्छ भने एउटा टिम बनिसकेको टिमलाई फेरि छोड्नु भनेको तपाईँलाई पनि थाहा छ, एउटा उहाँलाई फर्मेट थाहा भइसकेको हुन्छ, दर्शकले मन पराइसकेको हुन्छ, सो मेरो हाम्रो रेस्पोन्सिबिलिटी अब फेरि नयाँ थप्या छ नि त, नयाँ कोच हुनुहुन्छ, उहाँलाई नयाँ फर्मेट सिकाउनु पर्छ, नयाँ उयोमा बोल्न सिकाउनु पर्छ, कोचिङ सिस्टमहरू सिकाउनु पर्छ, उहाँ नयाँ हुनुहुन्छ, त्यो यो कुरा हेर्ने हो भने प्लिज त्यो कुरालाई कहिले पनि नपट्याउनु होला कि आशाजीले त्यो व्यवहार गरेको भएर यो भएर त्यो भएर टिआरपी घट्छ भनेर त्यसले त खास बढ्छ नि, म त खास चाहन्थेँ कि अहिले पनि आउनुहोस्, त्यो चाहिँ अनि अलि अर्को सेकेन्ड पार्ट त्यो उहाँको पर्सनल कुरा हो क्या, त्यो पटक्कै यसले यतापट्टि चाहिँ एफेक्ट गर्दै गर्दैन, उहाँ कोच भएर आउनुहुन्छ, कोच कस्तो गर्नुभयो भन्ने कुरा मात्रै हामीलाई म्याटर गर्ने कुरा, उहाँले पर्सनल लाइफमा के गर्नुहुन्छ भन्ने कुरा कहिले पनि म्याटर गर्दैन, पट्याउँदै जाने भने त कस्तो कति पर्सनल लाइफमा के भएको थियो होला, त्योभन्दा पहिला के भएको थियो, हाम्रै कति भएको थियो, त्यो कुरा चाहिँ सोमा कहिले म्याटर गर्दैन, सो प्लिज यो कुरा चाहिँ नपट्याएकै राम्रो हुन्छ साथी, मलाई यो कुराले उहाँलाई पनि हर्ट गर्छ, उहाँले पनि छोड्नु पर्दा यो कुरा भन्नुभएको थियो कि म त छोड्नु त परिरहेको छ, यस्तो भइरहेको छ, मलाई त पक्कै पनि कति हुन्छ, त्यो एयरपोर्ट त्यसै होला भन्छन् होला है दाइ भन्नुहुन्थ्यो कि, सो त्यो चाहिँ पटक्कै होइन है, फेरि टाइम दिने भनेको जस्तो टेलिभिजनमा हप्ताको 2 मात्रै सो आउँछ होइन, तर अब जबदेखि अब उहाँहरू जोडिनु भयो लगभग 5 एभ्री डे जस्तो कोचहरू बिजी नै हुनुपर्छ, किनभने आफ्नो टिममा भएको सबैलाई उहाँहरूले सिकाउनु पऱ्यो, ट्रेन गराउनु पऱ्यो होइन, विथ ब्यान्ड प्र्याक्टिस हुन्छ, उहाँहरूले आफूले भोकलहरू रियाज गराउनुहुन्छ, सो त्यही भएर 6 टाइम दिनु 5 टाइम दिनु भनेको सजिलो चिज पनि होइन, त्यो कोच प्रमोद, कोच राजु, कोच दिपले बुझिसक्नु भएको छ, सो आस्थाले सायद उसको पर्सनल भएको त्यही भराइटी कामले गर्दा पनि हुनसक्छ, 6 म टाइम दिनु नसक्ने भएकोले गर्दाखेरि नै ओके दिप सर, जस्तो सिजन 1 र सिजन 2 जितेकाहरूले यसरी नेपाली संस्कृति सङ्गीत क्षेत्रको उत्थानका लागि, संरक्षणका लागि अथवा राम्रो सिर्जना दिनका लागि उनीहरू कतिको सहयोगी भूमिका खेलेको जस्तो लाग्छ, जो तपाईँहरूले छानेर ल्याउनुभयो उनीहरूको अहिलेसम्मको जर्नी हेर्दाखेरि उहाँहरू सफल हुनुभएको छ या उहाँहरूको प्रयासलाई कसरी लिनुहुन्छ? प्रयास त उहाँहरूको प्रयास भनेकै त्यो बेस्ट 4 हुनु नै उहाँहरूको सबैभन्दा ठुलो प्रयास हो, र म चाहिँ बेस्ट 4 नै उहाँहरूको जित हो भन्छु, उहाँ त्यसमध्ये एकजना छानिनु मात्रै जित हो भन्ने हो, किनभने उहाँ चारजना नै छानिएरै आएको हो र छानिएर आफ्नो जनरबाट आइरहेको हुन्छ, त्यहाँसम्म आउँदाखेरि लास्टमा अब एकजनाले जित्ने भन्ने कुरा हुन्छ, अब एकजना कहिले कसैले कसैले जित्छ, यसमा अलिअलि भोटिङको कुरा पनि छ, तर आफ्टरअल त्यहाँसम्म आइसकेका जति पनि कन्टेस्टेन्टहरू जति पनि हाम्रो पार्टिसिपेन्टहरू हुन्छ उहाँहरू चाहिँ दि बेस्ट भएर आइसकेको र उहाँहरूले देशको सङ्गीतको बारेमा बोल्नु पऱ्यो भने, देशको सङ्गीत बुझाउनु पऱ्यो भने, ती सबैको बारेमा बोल्न सक्ने र ती सबैलाई प्रस्तुत गर्न सक्ने क्षमता राखिसकेको छ त्यहाँसम्म आइसकेको, त्यसले त्यो चारजना हुनु नै त्यो चारैजनाको जित हो मलाई थाहा छ। राजु सर, यो रियालिटीमा चाहिँ भोटिङका कारण राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता भन्ने सुन्नमा आएको, राम्रोलाई प्राथमिकता दिन हाम्रोलाई चाहिँ प्रायोरिटीमा राख्यो अथवा च्याप्यो भन्ने,
जजको हिसाबले के भन्नुहुन्छ यो भोटिङका कारण पनि कहिलेकाहीँ जजलाई पनि विवादमा तानिदिन्छ? अब यस्तो हेर्नुहोस्, अब हामीले एउटा ट्यालेन्टलाई अगाडि बढाउने हो, अब फिनाली मार्दै अब चारजना भनौँ टप फोर हुन्छ, टप फोर नै विनर हो, त्यसले गर्दाखेरि अब मैले यसलाई भोट गर्नुहोस् त्यसलाई भोट गर्नुहोस् भन्ने कुरा हुँदैन, उहाँको सो इच्छाको कुरा हो। अदालतसम्म मुद्दा पुग्यो भनिरहँदाखेरि यो प्रतिलिपि अधिकारका लागि स्रष्टा सर्जकहरू लागिरहेका छन्, अहिले तपाईँको मुद्दा चाहिँ सतहमा आएको छ र यसले अदालतसम्म प्रवेश पाएको छ, खास के भइरहेको छ? लीना शर्मा पक्राउ परेको समाचारहरू पनि बाहिरिए, खास के हो सर? र तपाईँको अपेक्षा के छ जसको जस्टिसका लागि तपाईँले अदालतसम्म धाउँदा त्यो त्यो फैसला आफू आफू फैसलाको अपेक्षा त एउटा हुन्छ नि, कोर्टसम्म पुगेको चिजमा फैसलाको अपेक्षा कसले आफूसँग गर्दैन होला, संसारमा कोही अर्कोको अपेक्षा कसैले होला हुँदैन, त्यो स्वाभाविक कुरो हो, यो कोर्टको विषय भएको भएर यसरी बोल्नु सर। थोरै तपाईँको केस क्लियर मात्रै गरिदिनु न, खास कतिलाई थाहा पनि छैन, क्लियर चाहिँ स्ट्याटस हेर्नु होला, त्यति नै हो मैले बोल्नु। एल्बममा भएको त्यही आठवटा गीतहरूको विषयको कुरा प्रणालीभित्र भएको प्रमोद सर, त्यसमा मार्क चाहिँ के हो खास भिन्न भएको छ नि म्युजिकसँग? मेरो स्ट्याटसमा जे छ त्यही, जस्तो पेपरमा लेखेको कुरा चाहिँ तपाईँ पेपरमा छ भन्ने कुरा चाहिँ आएको थियो होइन, वृन्दावासिनीसँगको सम्झौतामा चाहिँ 5 वर्षको लागि कम्पनीको हुनेछ, त्यसपछि प्रमोदको हुनेछ भनेर लेखेको हो नि, क्लियर भनेको त्यही। तपाईँलाई कम्पनीले गीतै गाउन नदिएको त होइन होला, स्टेजमा गाउनै नदिएको हो अथवा के हो खास? जस्तो यो इस्यु तपाईँले मैले भनिहालेँ, कोर्टमा इस्यु प्रवेश गरेको छु, छलफलको विषय चल्दैछ, अगाडि बढ्दैछ, तपाईँले धेरै क्वेसन सोध्नु भयो, मैले यहाँ धेरै बोल्नै मिल्दैन, रेस्ट्रा कोर्टमा उता गएपछि उतै सल्लाह गर्नुहोला, केही दिनमा केही अपडेटेड भयो भने अथवा कसरी टुङ्गिन्छ, टुङ्गिने बाटो भयो भने हामी कुरा गर्छौँ।